नमस्ते चिनी मलाई चिनको हो अस्ति नाचेको कि नसँगै है उता है कता जाने नमस्ते यति चाहिँ नयाँ मैले भर्खर देखेँ तपाईँले मलाई देखेको छैन है छैन नमस्ते नहीं नहीं हजुरलाई याद छ के पकाएर खुवाइसक्यो ल है पुलो गएको है आज के खान्छ हो गुड मासु चाहिँ राख्ने आज त्यही त हेर्नु न है तपाईँहरू नाच्नु भयो होला गाउनु भयो होला अब केही छैन अब नाच्ने है अब गाउने हस् टिका अनि हजुरहरूलाई चुरा टिका केक अनि मिठो मिठो खानेकुरा अब आफैले बसेर खुवाउँछु भन्छ पहिला सरको ट्यालेन्ट हेर्ने हो कि है होइन ल पहिला तिमीले गीत गाइदियो सबैले होइन सबैले म्यामलाई जय होस् तिम्रो मङ्गल होस् गाएर हामी उहाँको मन खुसी भएपछि गर्ने है त ल लगाइदिनुहोस् त जय होस् तिम्रो यसरी त्यो भाव चाहिँ हामी सँगै बसेर होइन त्यो अहिले चाहिँ मलाई यहाँ कार्पेट मिस भइरहेछ है अब हामी छिट्टै कार्पेट गरेर यसलाई चाहिँ बाल्दिने अब आगो ताप्ने अनि त्यसपछि हामी त्यही कार्पेटमै बस्ने है एकदमै मिस भयो भने मलाई कार्पेट मिस भयो कि सँगै है सरले अब सरले के गरेको मनपर्छ हजुरहरूलाई नमस्कार म क्रिया प्रशासन खडा है तारकेश्वरबाट आएको हजुरहरूलाई भेट्नलाई हजुरहरूलाई म भेट्न किन आएको त भन्दाखेरि हजुरहरू चाहिँ भगवानको चाहिँ नि मन्दिरमा बस्नु भएको छ होइन भगवानको मन्दिरमा बस्नु भएको छ स्वयं चाहिँ भगवानको चाहिँ नि छोराछोरी भएर हजुरहरू बस्नु भएको छ अब त्यसले गर्दाखेरि हजुरहरूको चाहिँ दर्शन गर्न आएको म है अब म चाहिँ एउटा सानो कमिक जस्तो होइन म तपाईहरुलाई सानो एउटा कमिक जस्तो सुनाउँछु है अनि तपाईहरु चाहिँ सुन्नुस् है त अरे चुम्री तू क्या मोरे जैसा चुमा अरे तेरे बाकी है तेरा बच्चे आई चुम्री बच्चे काटने
दर्शन गर्न आइराखेछु भन्छु म। चौरी अब के कामेर चाहिँ तिम्रो बर्थडे मनाउनु पर्छ भन्छु म। नेताको कुन चाहिँ नेताको कि नेताको नाम भन्नु त कुन नेताको नाम म के भन्छु भने मरिसकेको नेता है बितिसकेको नेता म के भन्छु म के भन्छु के भन्छु आज यस नेपाली स्नेही काखमा हजुरहरूलाई भेट्न र मेरी श्रीमतीको बर्थडे मनाउनलाई आइराखेको छु। त्यही भएर तपाईँहरूलाई नमस्कार गर्छु। गिरिजा प्रसाद कोइराला हजुरलाई थाहा छ? नाक कस्तो थियो भन्नु त? थेप्चे थियो है। गिरिजा प्रसाद कोइरालाको नाक थेप्चे थियो है। चुचु थियो? पक्का हो? ए हो ल हो। अनि अब कस्तो सुन्ने? अनि केक काटिहाल्ने कि पहिला सुन्ने? ल के सुन्ने ल भन्छ त? धुर्मुसको आएन है आज। अहिले भयो धुर्मुसको तर अर्को बोल्दैन कि अहिले धुर्मुसको कि अहिलेको आएको चाहिँ ए सुन्तली तिमीलाई देखेपछि त म त के हुँदैन कामरी पनि कति साल त्यही भएर अब खुसियाली गर्नुपर्छ होइन? कसरी हाँस्छु म त आज चाहिँ कसको बर्थडे थाहा पाउनु भयो है? है अनि थाहा छ तपाईँहरूलाई गेटमा तपाईँहरूलाई है त्यहाँ जाँदाखेरि हाम्रो बन्द थियो थाहा छ कि थाहा छैन? अनि तपाईँहरूले काउली तरकारीहरू भित्र लिएर आएर अनि हामीले चाहिँ सृजना म्यामको बर्थडे भनेर खान्थ्यौँ है। उहाँ म्यामले बन्द हुँदाखेरि पनि तपाईँहरूलाई सेवा गरिराखेको थियो है। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई। सधैँ सधैँ आशिष होस्। अझै म्याम होइन सरलाई धेरै धेरै धन्यवाद भन्छु। जसको बर्थडे छ आफ्नो आफन्तको भने जाऊँ न त्यहाँ भनेर ल्याइसकेको छ, त्यसको लागि आभारी छौँ हामी। यो सिल्भर प्यालेस त्यसै बनाएको छैन, यसमा हजुरहरूको अहम भूमिका छ यो बन्नलाई। आशिष छ, प्रेम छ, आर्थिक कुराहरू छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग शब्द छैन है। त्यही भएर मैले अहिलेसम्म सिल्भर प्यालेसमा जो आउनु भएको छ मलाई केही कमी छ जस्तो लाग्थेन है। जे भए पनि एउटा छत बनेको छ होइन, उहाँहरूले एक छाक खाना पाउनु भएको छ सबैको प्रेमले भने जस्तो लाग्थ्यो। तर आज आएपछि हामीले घनिष्ठता हुनलाई चाहिँ भुइँमै एउटा बस्न पर्ने वातावरण बनाइदिनु पर्ने रहेछ भन्ने फिल आयो मलाई। अब छिटोभन्दा छिटो यहाँ कार्पेट राखेर हामी पहिलाको जस्तै रमाउने छौँ है। अनि आज रेस्क्यु नै परेको भएर आज सृजना म्यामको बर्थडेको दिनमा दुईवटा जीवन बाँच्यो भन्छु म। एउटा पेटभित्रको जीवन, एउटा त्यस्तो महिला जो चाहिँ म को हुँ भन्ने पनि थाहा छैन उहाँलाई। हामीले रेस्क्यु गर्न जाँदाखेरि मासु भात खुवाएको रहेछ कसले। मलाई मासु भात खायो भनेर रिस गरेर त लिन आएको, मैले मासु भात खाएको सुन्न आएको त्यस्तो कि उहाँलाई थाहा पनि छैन हो। त्यस्तो खालको जीवन चाहिँ हजुरको जन्मदिनमा हामीले बचाउने मौका पायौँ, हजुरको पाइरहनु यहाँ पठाउनु हजुरकै सेवाले हजुरले नै ल यो ट्याक्सी लिएर जाऊ है भनेर पर्मिसन दिएन भन्ने ट्याक्सीहरूले पनि बिरामी राख्न मान्दैन कि। हजुरले अघि चुलो ल्याइदिनु भयो नि, त्यही दाइलाई नै बोलाउनु पर्ने हुन्थ्यो हामीले, दाइ जसरी नै आउनु भनेर होइन। धेरै धेरै धन्यवाद त्यसको लागि आभारी छौँ। केही टुटी फुटी पहिला जस्तो भएन भने चाहिँ मलाई माफ गर्छेला है। त्यो वातावरण यहाँ सिर्जना होस् छिटो, मिसहरूले पनि सिक्नुपर्छ त्यसको लागि चाहिँ है।
होइन हामीसँग को आइरहेको छ हामीले कस्तो वातावरण गराइदिनुपर्छ भनेर त्यो चाहिँ तपाईँहरूले पनि सिक्नुपर्छ। अर्को मिस चाहिँ कहाँ जानुभयो अझै थाहा छैन। ल ओहो कस्तो राम्रो केक रहेछ। तपाईँहरूले सेतो केक खाने कि ब्ल्याक फरेस्ट खाने? रेड खाने? रेड पनि छ, त्यो व्हाइट पनि रहेछ। पहिला होइन सिर्जना म्यामको केक काट्नुभन्दा अगाडि त सिर्जना म्यामलाई गीत सुनाउनु पर्यो नि त तपाईँहरूले। कति पछि भेट भएको नि होइन। उहाँहरूको सेवा चाहिँ निरन्तर हरेक हप्ता छुटेकै छैन है। तपाईँहरूले तरकारी खान पाइराख्नु भएको छ भने, तपाईँले मिठो मिठो खान पाइराख्नु भएको छ भने, मासु है त्यतिखेर कसैले पनि मासु ल्याउनु नल्याएको टाइममा चाहिँ सिर्जना म्यामले ल्याइसकेको बसेको मासु है। त्यसको लागि तपाईँहरूले सुनाइदिनु पर्यो नि त गीत, यहीँ आएर अगाडि आएर है नाचेर देखाइदिनु पर्यो नि त होइन। ल ए ल ल कसले गाइदिने? ल तपाईँले गाइदिनुहोस् के छ अरे स्पिकर? ल ल पहिला केक काटौँ अनि त्यसपछि चाहिँ हस् हाम्रो प्यारी सिर्जना म्यामको जन्मदिन। सिर्जना म्यामलाई सम्झिँदा हामीले होइन सरलाई सम्झिँदा यो घरको खम्बा नेपाली स्नेक सम्झिन्छौँ होइन। धेरै धेरै धन्यवाद। एउटा देशको सेवक भइदिन्छ है, जसले चाहिँ यो देशको लागि जहिले पनि यो हामी सुरक्षित छौँ भने उहाँको कारणले छौँ। थ्याङ्क यू सो मच। अनि उहाँको अर्धाङ्गिनी ब्युटिफुल होइन सिर्जना म्यामको आज शुभ जन्मदिन। उहाँले जन्मदिन, छोरीको जन्मदिन होइन, बाबुको जन्मदिन, सबैको जन्मदिन उहाँकोदेखि लिएर हुँदा हुँदा पास आउट भइसक्नु भएको प्यारेन्ट्सको शुद्ध तिथि यहाँ मनाइरहेको छ। थ्याङ्क यू सो मच। हामी एकदम आभारी छौँ। हजुरलाई के भन्नु छ भन्छ न, हामीले चाहिँ सिर्जना म्यामहरूको फोटो राखेर भिडियो बनाइराखेका थियौँ अस्ति अस्ति होइन। आज साक्षात् भेट्न पाएको छ भन्छ न के? नमस्ते सबैजनालाई। म अब के भन्नु, हजुरले जति सेवा गर्नु हाम्रो सकेसम्म त्यही पनि हामीले हजुरलाई अलिअलि गरेर सेवा गर्न पाऊँ भने ऊ छ है हजुरलाई। हजुरले यतिजना धेरै मान्छेले सेवा गर्नुभएको छ। हामीले त के गर्छौँ त कहिलेकाहीँ आएर यसो भेटघाट गरेर रमाइलो गर्ने तपाईँहरूसँग नाच्ने गर्ने आउँछौँ। यो उहाँको महानता हो। उहाँ जस्तो पवित्र हातहरू नजोड्या भए हामीले यो सेवा गर्न सक्थेनौँ। मलाई छोरीहरू यति राम्रो हुनुहुन्थेन, कति छोरीहरू तपाईँहरू देख्छु होला। देखेँ नयाँ नयाँ मान्छे देखेँ मैले आज यहाँ आउँदाखेरि। र मलाई यहाँ सधैँ साथ दिन आउने मेरो श्रीमान, मेरो आमा, मेरो दाइ भाउजू, मेरो साथीभाइले साथ नदिए त म यहाँसम्म आउन सक्दिनँ। किनकि मैले यस्तो बर्थडे मनाउँ है भनेकी श्रीमानले हुन्छ हुन्छ जति खर्च लाइन जाउँ भन्नुहुन्छ। त्यसकै लागि सबभन्दा त पहिला मैले मेरो परिवारलाई धन्यवाद दिन चाहन्छु। र मेरो जतिखेर मलाई सहयोग गर्दै मेरो दाइ हुनुहुन्छ, मेरो भाउजू, मेरो साथीहरू सबैजना सहयोग गर्दै यहाँ आउनुहुन्छ। सबैजनालाई धन्यवाद। र हुँदाहुँदै मेरो गुरुजीलाई धन्यवाद दिनुपर्ने भइसक्यो। जहाँ गरे उहाँले लिएर जानुहुन्छ, मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेस्क्यु गर्दाखेरि आज झन् होइन हामीलाई गाडीकै जहिले फिल भइरहेको हुन्छ नि त। ठ्याक्क आइसक्यो म्याम सर आइसकेपछि उहाँको पाइने भनिसकेपछि चाहिँ भान्सामा हामी कसैको हातै चाहिँदैन कि आफैले पकाएर आफैले मिठो मसिनो खाइदिन्छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पकाउँदै गर्छु, तपाईँले ट्याक्सी लिएर जानु भन्छ र आज हामीले उद्धार पनि गर्न पायौँ। कोपिला नाम गर्नुभएको उहाँको कास्ट चाहिँ थाहा छैन, टोलमा कोपिला कोपिला भनेर बोलाउनु हुँदो रहेछ। उहाँलाई रेस्क्यु गरेर ल्याउन पाएको छौँ है। अनि रिक्सा होला उहाँ है भवानी छोरीहरूसँग बस्नु भएको बिरामी, पुरानै बिरामी हुनुहुन्छ। त्यो गाला काटेको देख्छ थियो नि उहाँ बिचको हात उठाउनु त डम्बरु आमा उहाँ अन्त्यारा स्वयम्भूमा गीत गाउनु बहिनी
उहाँको त गीत र नाच एकदम बेस्ट छ है मलाई मन नाच्न आएको देखि सुनेर देवकी भयो मेरो देवकी र भेनालाई बिर्स्यो भन्छ देवकीले के गर्नु भेनालाई बिर्स्यो आफ्नै भेनालाई बिर्स्यो दोहोरी गाउने भेनालाई अनि पवित्रा सबै चिनेछ नि है मलाई कोले चिन्छ हात उठाइसे त ल अरे वाह उ भल्यो मेरी उ त निदाइरहेछ आज भाइ पनि छैन उनीहरू गाउँ गएको छ त्यही भएर ठुल्ठुलो मान्छे मात्रै ल्याएको आज सानो पुची आज अस्तिको सानो पुची आज नि आज मलाई है बर्थडे गिफ्ट पनि मलाई एकजना कमल भाइले पठाइदिनु भएको है उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमल भाइलाई कमल भाइको बाइजाने इच्छा चाँडै पुरा होस् एकदम होस् यस्तो यो चाहिँ गिफ्ट रहेछ है केक चाहिँ हामीले अझै प्रसाद माथि प्रसाद हेर न है हजुर ए ल यो चाहिँ टिकटकमा आउँछ कि आउँदैन हो मैले गरेको छैन ल म गर्छु ल हो मसँग हुनुहुन्छ मेसेज गर्नु न है ल ह्यापी बर्थडे ह्यापी बर्थडे ह्यापी बर्थडे टु यु कसको टाउकोमा परेन Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Dear Susanna, happy birthday to you. हाम्रो प्यारी म्यामको चाहिँ शुभ जन्मदिन हुँदा जन्मदिनको धेरै धेरै शुभकामना र यहाँ आफ्नै हातले यति मिठो मिठो खाना खुवाइसकेछ धेरै धेरै धन्यवाद ह्यापी बर्थडे मेरो भाउजू है प्यारी भाउजू ल यहाँ छ है ह्यापी सर भने मेरो भाइ समान हुन्छ मलाई पनि ह्यापी बर्थडे ल ह्यापी बर्थडे म्याम धन्यवाद सबैलाई अब केक खाने स्पिकर ल्या हो म्याम आउने त म्याम म राम्रो मान्छे बोल्छु म्याम राम्रो मान्छे मिठो केक रहेछ कि एकैछिन रङले खेल्ने कि नखेल्ने होली खेल्ने कि नखेल्ने आज खेल्नुपर्छ है पिचकारी ल्याउनु पर्ने रहेछ सबैलाई भिजाइदिन्छ पानी जम्मा गरिराख्छ तपाईँहरूलाई पानी छाटाछाट गरेर रङ लगाएर यति रङ ल्याइदिउँ कि यति ल्याइदिउँ कि यति ल्याइदिउँ
सबैजना ह्याप्पी होली। ह्याप्पी होली। बोला म्याम ह्याप्पी होली। अरे वाह ह्याप्पी होली। यस्तो ब्युटिफुल मान्छेलाई मैले त टिका लाउन सक्दैन होला है। हुन्छ हुन्छ लाउनु न। हुन्छ हुन्छ किन नआउनु आमा। ह्याप्पी होली। ल भने कोही छैन संसारमै कोही छैन राम्रो कोही छैन संसारमै आमा जस्तो राम्रो कोही छैन। मेरो बच्चाहरूले चाहिँ आमा भन्दा ज्ञानी भन्छ चाहिँ टिकटक हो रे यो टिकटक। आउँछ भने कोही छैन संसारमै कोही छैन संसारमै आमा भन्दा ज्ञानी कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै योभन्दा धेरै नआउने हो जति प्यारी कोही छैन संसारमै। खाने पक्नु सिर्जना म्याम पहिला एकचोटि केही पाउनु सबजना हामी एकदम लक्की मान्छे हो है। आज सबजना म्यामको बर्थडे सिर्जना म्यामको बर्थडे हो होइन। यसरी धेरै मान्छेको परिवार हुनलाई चाहिँ श्री आउनुपर्छ हो कि होइन है। नभए त होइन एउटा सानो परिवार त जस्तो नि हुन्छ त्यो हाम्रो त ठुलो परिवार छ है। ल सिर्जना म्याम एकछिन छोड्दैछु उहाँलाई के खानु मेरो म्यामलाई राम्रो भयो भने है म्यामलाई सुख शान्ति खुसी त उहाँको परिवारमा छ्यालब्याल छ। अझै थपोस् है अझै धेरै धेरै थपोस् इकोनोमिक रूपमा अझै धेरै धेरै उन्नति प्रगति हुँदै जाओस् केसिनाले प्रगति गरोस् होइन। अनि धेरै धेरै आशिष दिने हामीलाई हाम्रो परिवारमध्ये एक होइसिन्छ हो कि होइन है। त्यो कारणले म्यामलाई धेरै उन्नति प्रगति होस् सुस्वास्थ्यको कामना अहिले त हेल्थको कुरा छ होइन। उहाँलाई सुस्वास्थ्य समृद्धिको धेरै धेरै कामना भनेर प्रार्थना गर्ने हस्। ल हरि र दाता हरि र भोक्ता हरि र अन्नम प्रजापति हरि र विप्र शरीर स्तुत भोक्ते भुजायते हरि अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान आज हाम्रो प्यारी म्याम सृजना म्यामको शुभ जन्मदिन हुँदा उहाँलाई आशिषले भन्नुहोस्। जहाँ पनि सकारात्मक ऊर्जाका साथ हाम्रो परिवारमा सधैँ आशिष होस्। उहाँलाई सधैँ स्वस्थ राख्नुहोस्। उहाँले चाहेका कुराहरू सबै पुरा होस्। सधैँ आमा भएर सन्तान सुख प्राप्त गर्न सक्ने भाग्यदायी आमा बनाउनुहोस्। उहाँको परिवारमा अझै प्रेम थप्नुहोस्। परिवारका सम्पूर्ण सदस्यलाई सफलतातिर बढाउनुहोस्। धन्यवाद। शान्ति शान्ति शान्ति। ह्याप्पी बर्थडे केक कस्तो मिठो के है। अब खाएपछि थाहा हुन्छ हजुर हजुर
मलाई पनि यस्तै ठाउँ चाहिएको छ बगरको ढुङ्गोमा चल्यो बतास लागेन ढुङ्गोमा तिमीलाई बिथा बगरको ढुङ्गोमा चल्यो बतास चल्यो बतास मनै चोरी लाने माया कथा छ सेवा सधैँभर गर्नु भई चल्यो बतास रामदारी गर्नु भई समाज सेवा सधैँभर गर्नु भई चल्यो बतास जाडै बिपलुमा चल्यो बतास मनै चोरी लाने माया कथा छ मनै चोरी लाने माया कथा छ मिस एउटा